एक दिन आउने लाग्छ, एक दिन मिटिङ बस्नुपर्छ, अर्को दिन फर्किनु पर्छ। तर यस्तो गरेर पनि महिलाहरू यहाँसम्म आइपुग्नु भएको छ। अझै सबैले सहभागी गराएर अलि सक्षम र सबल बनाउनुपर्छ र परनिर्भर होइन आत्मनिर्भर बन्नुपर्छ भन्ने जुन मनसायका साथ हामी चाहिँ समूहबाट सहकारीमा आबद्ध गराएर जति अब सञ्चालक समितिले 2 जना कर्मचारीले मात्रै चलाउन सकिन्न सहकारी, अनि उहाँले पनि साथ दिनुहोस्। यस्तै गरेर 2वटै वडाबाट पनि राम्रो साथ सपोर्ट आइरहेको छ। 2वटै अब 11 नम्बरका वडा अध्यक्ष आदरणीय सर कपिल आलेज्यू र 9 नम्बर वडाका वडा अध्यक्ष आदरणीय केशले पनि धेरै सहयोग गर्नुभएको छ। अरेखाँची अब प्युठान दाङ हुँदै यहाँ आउनुपर्छ क्या मिटिङ बस्दा गाह्रो छ नि त। तर त्यति दिन लाए पनि उहाँ 3 दिन लाएर पनि मिटिङ बस्न यहाँ आउनु भएको छ। चिसोको ख्याल गरेर आफ्ना बालबच्चाहरूलाई राम्रोसँग स्याहार सुसार गर्नु, पोषणयुक्त खानाहरू खुवाउनु, वृद्धहरू पनि घरमै बसेर न्यानोको साथ बस्नु, सुरक्षित हुनु। अर्घाखाँची जिल्लाको साबिक सिद्धारा हाल सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 र 11 को सिद्धारा कृषि तथा पशु विकास महिला सहकारी संस्था लिमिटेडको 4थो वार्षिक साधारण सभा सम्पन्न भएको छ। सहकारीले एक औपचारिक कार्यक्रमको आयोजना गरी 4थो साधारण सभा सम्पन्न गरेको हो। कोभिड-19 मध्यनजर गरी सहकारीले यसअघि टोलटोलमा पुगी विभिन्न प्रतिवेदनमाथि छलफल गरेको थियो। 2073 चैत्र 14 गते दर्ता भएको यस संस्थामा 35 जना सेयर सदस्यबाट हाल 602 जना सेयर सदस्य रहेका छन्। सहकारीको आर्थिक वर्ष 76-77 गत वर्षको कुल पुँजीमा 15,22,528 रुपियाँ 71 पैसा सेयर पुँजी सङ्कलन भई जम्मा 56,05,661 रुपियाँ 76 पैसा कुल पुँजी पुगेको छ। वार्षिक साधारण सभामा शुभकामना मन्तव्य राख्दै वडा नम्बर 9 का अध्यक्ष भीमबहादुर केसीले सहकारी मार्फत सहकार्य गरेर आर्थिक समृद्धिको अभियानमा लाग्न आग्रह गर्नुभएको छ। सहकारीमा आबद्ध सेयर सदस्यहरू मिलेर महिला दिदीबहिनीहरूले सिद्धाराको पहिचान दिन सफल हुनुभएकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। भौगोलिक रूपले विकट क्षेत्रमा पनि कारोबारलाई अगाडि बढाउन सफल भएकोमा सहकारी परिवारलाई बधाई व्यक्त गर्नुभयो। कार्यक्रममा सिद्धगङ्गा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कपिल आलेले वडाबाट कृषि क्षेत्रको विकासलाई विशेष प्राथमिकताको साथ बजेट विनियोजन गरेको बताउनु भएको छ। आर्थिक समृद्धिको लागि चुलो चौको र घाँस दाउरामा सीमित महिलाहरूलाई सहकारीमा आबद्ध हुन आग्रह समेत गर्नुभएको छ। सहकारी मार्फत अनुदान वितरणको कार्यक्रम भएकाले सबै महिलाको आय आर्जन वृद्धि गर्नका लागि वडामा आवश्यक सहयोग गर्ने आलेले बताउनुभयो। उहाँले सहकारीको प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। कार्यक्रममा शुभकामना व्यक्त गर्दै मेस्टो कपिलवस्तुका प्रतिनिधि दीपक खनाल, हेपर इन्टरनेसनल नेपालका सहनिर्देशक दुर्गा केसी लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। सहकारीको अध्यक्ष दिल कुमारी घरतीको अध्यक्षतामा सम्पन्न भएको साधारण सभामा विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। साधारण सभामा 76-77 को अडिट रिपोर्ट अनुमोदन, सहकारीका विभिन्न आवश्यक नीति एवं प्रतिवेदन प्रकाशन गरी साधारण सभामा संस्थाको आर्थिक वर्ष 76-77 गरेका कार्यहरू र 77-78 का लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू अनुमोदन गरेको छ। सहकारीको कोषाध्यक्ष गीता गुरुङ को स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सहकारीको सचिव गीता गुरुङ खले गर्नुभएको थियो। सहकारीमा के काम भइरहेको छ, कसरी अगाडि बढ्दैछ त, आज यस विषयमा तपाईहरुको माझमा म सहकारी अध्यक्ष तथा सहकारीको व्यवस्थापकसँग एउटा छोटो कुराकानी गर्न गइरहेको छु। यतिखेर तपाई हेरिरहनु भएको छ रातो प्रेस टिभी र तपाईको साथमा छु म गणेश बेलवासे संगम। अनुभूत गर्न सक्छौं त्यो हो अत्यन्तै विकट क्षेत्र भनेर विगतदेखि नै यो क्षेत्रलाई एउटा विकट क्षेत्रका रूपमा पहिचान बनाएको छ सिद्धारा भनेर। यो सिद्धारा क्षेत्रलाई संघीय संरचनामा गइसकेपछि स्थानीय तहमा 3 वटा वडाहरू विभाजन गरिएको छ 9, 10, 11, जस अन्तर्गतको एउटा 9 र 11 मा रहेर यहाँका महिला दिदीबहिनीहरू जुटेर एउटा सहकारी संस्था सञ्चालन गर्नुभएको छ। आज यो सहकारी संस्था कसरी अगाडि बढिरहेको छ अनि यसका विगतका योजनाहरूको समीक्षा अनि यस अहिलेका योजनाहरू र अब
भविष्यमा आउने योजनाहरू के छन्, कसरी अगाडि बढ्दैछ त सहकारी, यसै सन्दर्भमा आज म सहकारीसँग सम्बन्धित व्यक्तित्वहरूसँग आज कुराकानी गर्न गइरहेको छु। आज यसै सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 र 11बाट सञ्चालन हुँदै आएको सिद्धारा कृषि तथा पशु विकास महिला सहकारी संस्था लिमिटेडको अध्यक्ष र व्यवस्थापकसँग आज म कुराकानी गर्न गइरहेको छु। आजको अतिथिमा उहाँहरू हुनुहुन्छ अध्यक्ष दिलकुमारी खर्ती अनि व्यवस्थापक सुशीला आचार्य। यहाँलाई हार्दिक स्वागत छ। मैले तपाईँबाट सुरुवात गर्न खोजेँ, यो सहकारी कसरी यहाँ चाहिँ तपाईँहरूले सोच गर्नुभयो, यहाँका दिदीबहिनी एउटा जुटाएर अगाडि बढ्नुपर्छ भन्ने छ, यसको स्थापना काल र अहिलेसम्मको यात्रा थोरै बताइदिनुहोस् न। विक्रम सम्वत 2073 साल चैत 14 गते दर्ता भएको यस सहकारी संस्था हो। सुरुमा हामीले यस सहकारी संस्था दर्ता गर्दा 35 जना सदस्य मिलेर चाहिँ दर्ता गरेका हौँ र अहिले आएर यस सहकारीको शेष सदस्य 602 जना पुग्नु भएको छ। जस्तो यो सहकारी यस्तो क्षेत्रमा पनि बसेर एउटा सहकारी स्थापना गर्नुपर्छ, दिदीबहिनीहरू चुलो चौकोदेखि घाँस दाउरादेखि अलिक टाढा भनौँ टुरबाट थोरै चाहिँ उहाँहरूलाई जिम्मेवार प्रदान गर्नुपर्छ। अब कमाउने सवालमा एउटा श्रीमानले मात्रै होइन, एउटा महिलाको पनि उत्तिकै भूमिका हुन्छ र महिलाहरूलाई आर्थिक उपार्जनमा जोड्नुपर्छ भन्ने कुराहरूको विकास कसरी भयो? सम्बन्धतः कुनै वस्तुले चेतनाको विकास गर्छ अथवा चेतनाले वस्तुको विकास गर्छ भने जस्तै अब अहिलेको परिस्थिति र महिलाहरूले पनि केही गर्न सक्छन् भन्ने एउटा विभिन्न मिडिया माध्यमबाट अथवा समाजमा ती वस्तुहरूले गर्दा हामी महिलाहरू पनि थोरै थोरै दिदीबहिनी भएर एउटा समूह बनाऊँ र समूह मार्फत थोरै समाजलाई चाहिँ समाजमा भएका दिदीबहिनीहरूलाई अलिकति परिवर्तन गर्दै जाउँ भनेर चाहिँ एउटा सानो सानो 15-20 वटा जति दिदीबहिनीहरू मिलेर चाहिँ समूहको निर्माण गऱ्यौँ। त्यो समूहका दिदीबहिनीले मासिक रूपमा 5 रुपियाँदेखि 20 रुपियाँसम्म बचत गऱ्यौँ र त्यो बचतले 15-20 जनाको केही भए पनि महिनामा आएका समस्याहरू थोरै रकम भए पनि एकअर्कालाई एउटा ऋणको रूपमा अथवा केही सहयोगको रूपमा चाहिँ परिचालन गरेर ती दिदीबहिनीका समस्या थोरै थोरै हल हुँदै गए र त्यो हलले र दिदीबहिनीका माग अझै बढ्दै गए। माग बढिसकेपछि हामी अब यसलाई यो रकमलाई वृद्धि गर्दै जाँदा हामी जस्तै दिदीबहिनीहरूलाई अझै सबैलाई सहभागी गराएर अलिक सक्षम र सबल बनाउनुपर्छ र परनिर्भर होइन आत्मनिर्भर बन्नुपर्छ भन्ने जुन मनसायका साथ हामी चाहिँ समूहबाट सहकारीमा आबद्ध गराएर अहिले चाहिँ सहकारीमा आबद्ध भूमिका के छ? जस्तो महिलाहरूलाई यो एउटा समूहमा ल्याउनेसम्मको भूमिका चाहिँ केले खेल्यो? सबैभन्दा यसको हामीलाई समूह बनाएर र समूहबाट सहकारीसम्म ल्याउनको निम्ति प्रमुख भूमिका निर्वाह गर्ने हामीले भन्नुपर्छ एउटा एफर इन्टरनेसनल नेपाल हो। सबैभन्दा पहिला त त्यही संस्थाले नै यसको जस पाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। उहाँहरूले समुदायमा छरिएर रहेका दिदीबहिनीहरूलाई समूहमा गठित गरेर समूह मार्फत सहकारीमा लगेर महिलाहरूको सर्वाङ्गीण विकास गर्नुपर्छ र महिलाहरूले नै आफ्नो श्रीमानको मात्र भर नपरेर आफ्नो घरमा चाहिँ आफ्ना खुट्टामा चाहिँ उभिएर चाहिँ बाँच्नुपर्छ भन्ने सशक्तिकरणको भूमिका जे होस् त्यो एफर इन्टरनेसनल नेपालले र सँग सम्बन्धित प्राग नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूले भूमिका खेले होइन। अब एउटा विकट क्षेत्रमा पनि महिलाहरू चुलो चौकोदेखि घाँस दाउरादेखि होइन, अब हामी त अर्थ उपार्जनमा लाग्नुपर्छ। एउटा श्रीमान प्रदेशमा गएर अथवा चाहिँ अरूको ज्यालादारी गरेर मात्रै कमाएर अब हाम्रो समृद्धि छैन भन्ने कुराको एउटा चेतनाको विकास चाहिँ भएको हो, त्यो समूहले गरायो भनौँ। अब त्यो समूह सुरुमा तपाईँहरू कतिजना हुनुहुन्थ्यो, कति समूह चाहिँ त्यतिखेर स्थापना गर्नुभयो? सुरुमा समूहहरू 46 वटा हो। 46 वटा साबिकको अहिले सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 9 र 11 मा 46 वटा समूहहरू गठन गरेको थियौँ। 46 वटा समूहमध्ये 36 वटा अहिले चाहिँ सहकारीमा आबद्ध हुनुहुन्छ र उहाँहरूलाई यहाँसम्म ल्याउनको निम्ति सबैभन्दा बढी त अब हामी पहिलेदेखि नै काम गरेको र सहकारीप्रति थोरै केही बुझ्न अलिक अगाडि गएर सफल हुन सकेको कारणले
हामी धेरै सङ्घर्षका साथ तपाईँहरू पनि सधैँभरि ठुलो जोगमा त सीमित हुन्न। तपाईँहरू पनि एउटा महिला भएकै कारणले समाजमा परिवर्तन गर्ने र आफ्नो घर परिवर्तन गर्ने हामीबाट हो। हामी चाहिँ शिक्षित भयो भने परिवार शिक्षित हुन्छ, समाज शिक्षित हुन्छ। त्यसैले तपाईँहरू चाहिँ सङ्गठित हुनुपर्छ, समूहमा आबद्ध हुनुपर्छ र हामी जस्तै दिदीबहिनी धेरैलाई चाहिँ सङ्गठित गर्ने संस्था भनेको एउटा सहकारी मात्र छ। सहकारीमा धेरैजना अड्किएको हुन्छ। समूह भनेको एउटा सानो हो, त्यो सानो क्षेत्रमा चाहिँ धेरै अटाउन सकिन्छ र धेरै मान्छेका जुन हुन्छ नि त्यहाँ के भन्छ एकअर्काका समस्याहरू बुझ्ने थोरै हुन्छौँ र यहाँ अलिक धेरै हुन्छौँ र धेरैबाट चाहिँ हामी चाहिँ अलिक धेरै कुराहरू सिकेर अगाडि बढ्न सक्छौँ भन्ने। कति समय तपाईँले त्यो योभन्दा पहिले तपाईँ अध्यक्ष भएर कति समय सहकारीमा अध्यक्ष भूमिका निर्वाह गर्नु? म 73 साल यो के अरे चैत 14 गते दर्ता भएदेखि नै म तेस्रो साधारण सभासम्म अध्यक्षको भूमिका निर्वाह गर्दै आएको र यहाँ यस सहकारी संस्थाका सदस्य, यहाँका प्रतिनिधि, विभिन्न संस्थाका व्यक्तिहरूले अब सहकारी चलाउनको निम्ति अध्यक्षको भन्दा बढी भूमिका कर्मचारी भएर अथवा व्यवस्थापक भएर चाहिँ गर्नुभयो भने यो सहकारी अलि अगाडि बढ्न सक्छ कि अहिले एउटा फिल्डमा व्यवस्थापकको जिम्मेवारी उहाँहरूले प्रदान गर्नुभयो। त्यसपछि त्यो प्रदान गरिसकेपछिको अब पछिल्लो समयको यो सहकारीलाई अगाडि बढाउने नेतृत्व चाहिँ हजुरले लिनुभयो। अनि के छ यहाँ जस्तो तपाईँ अहिले करिब 1 वर्ष तपाईँ आफ्नो कार्यकालबाट 1 वर्ष पार गर्नुभयो। के कस्ता चुनौतीहरू यो सहकारी सञ्चालन गर्न यी विकट क्षेत्रमा यहाँका महिलाहरूलाई तपाईँको चाहिँ सशक्तिकरण गरेर यहाँसम्म ल्याइ पुर्याउनका निम्ति कस्तो चुनौतीहरू रहेछन्? गाह्रो छ नि सर। हाम्रो अब सिद्धा र गाविस पुरा नभएछ अहिलेको 9 नम्बर र 11 नम्बर हेर्नुपर्छ सहकारीले। त्यो मध्येमा पनि एउटा सदस्यको घरदेखि अर्को सदस्यको घर पुग्नलाई कम्तीमा पनि 2 दिन 3 दिनसम्म लाग्छ सर। हाम्रो अब अहिलेको हाम्रो यो सहकारीको मुख्य उद्देश्य भनेको कृषि र पशुबाट अगाडि बढ्ने हो। त्यसपछि अनि खसी बोकाको व्यापार गर्ने, बेच्ने, बिक्री गर्ने, खरिद्ने अनि सहकारी मार्फत बेच्ने हो सर। जस्तो दिदीबहिनीहरू यो अब कृषि उत्पादनमूलक कृषिहरू अनि त्यसपछि गएर पशुहरूमा कति उहाँहरू जागरुक हुनुभएको छ त? यो एकदम हुनुभएको सर। पहिले भन्दा जस्तो हेफरकोबाट तालिम ल्याइ, हेफरको संस्थाबाट बाख्रा पालन भनेर तालिम दियो। मात्र बाख्रा मात्र दिनु ठुलो कुरा होइन नि त सर। ज्ञान दियो, हेफरले सिप दियो होइन, बाख्रालाई यसरी पाल्नुपर्छ, बेला बेलामा यस्तो रोगहरू लाग्छ भन्ने र त्यो ज्ञानहरू सबै दिइसकेपछि त्यही अनुसार बाख्रा पाल्न लागिसकेपछि त्यो पहिले भन्दा चाहिँ धेरै उपलब्धि भएको छ महिलाहरूमा पनि। अहिले तपाईँहरू कुल सदस्य कति हुनुहुन्छ? हाम्रो अहिले 602 जना सर। 602 जना। जस्तो उहाँले भने जस्तै गरेर तपाईँको 35 जनाबाट सुरुवात गरेर अहिले 602 सम्म आइपुग्नु भएको छ। अनि जस्तो अब यसलाई अब कसरी अगाडि बढाउने अझै त्योभन्दा बाहिर यो वडा नम्बर 9 र 11 मा रहेका धेरै दिदीबहिनीहरू अझै पनि अब भनौँ बाहिरै हुनुहुन्छ होला कतिपय। अब उहाँहरूलाई ल्याउने योजना सहित अब यसलाई एउटा आर्थिक रूपले विकास गर्ने सभामा के कस्ता योजनाहरू तपाईँहरूले यो अहिलेको साधारण सभाबाट अगाडि बढाउनु भयो? यस्तो छ सर। अब जुन ठाउँमा दिदीबहिनी छुट्नु भएको नि त्यस समूहमा त्यस्तो ठाउँमा गएर छलफल गराउने, सहकारी मार्फत आउनुभयो भने यसरी काम गर्न सकिन्छ। सहकारीबाट काम गर्दा अब वडाबाट काम गर्नु पनि सजिलो छ सर। किनकि सहकारी मार्फत कुनै सबै वडाले पनि सबै जिम्मा चाहिँ सहकारीलाई देखायो नि त, अहिले त काम यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर। त्यही भएर त्यसरी तालिमहरू दिएर उहाँ गएर सहकारी मार्फत आउनुभयो भने यसरी तालिम पाउनुहुन्छ। अनि तपाईँको केही गर्छु भने पनि बाख्रा पाल्न नआए कृषि केहीमा गर्छु भने सिपमुलुक तालिमहरू पाउनुहुन्छ भने यसरी तालिमहरू दिएर हाम्रो 9 नम्बर र 11 नम्बरमा छुटेका सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि अहिले अब जसरी पनि सहकारीमा ल्याउने चाहिँ हाम्रो लक्ष्य छ। जस्तो अब सुशीला म्याडमतिर जाउँ, कतिसम्म जस्तो ऋण एउटा लोनकै रूपमा पनि सहकारीबाट कतिसम्म तपाईँहरूले उहाँहरूलाई उपलब्ध गराउनु? अहिले हामीले चाहिँ बिना धितो एकजना शेयर सदस्यले ऋण माग्नुभयो भने 60,000 सम्म लगानी गर्छौँ। त्यो कृषि र पशु कति हिसाबले दिनुहुन्छ? हामीले ऋण लगानी 15% छ, बचतको ब्याज चाहिँ 9% छ। अहिले बचत 3 प्रकारका बचत छन्। एउटा नियमित बचत छ, ऐच्छिक बचत छ र बाल बचत छ। अब हामी अरू बचतहरू जस्तै जोडाजोडी बचत होइन, अनि वृद्धहरूको त्यस्तो बचतहरू, अन्य
बचतहरू वृद्धि गर्दै जाने। सुरुमा त यो नियमित बचतमा थियो, अहिले चाहिँ 2टा बचत वृद्धि गर्न सफल भयो 1 वर्षमा। अब अरू बचत पनि गर्ने निरन्तर चाहिँ लागेका छौँ। जस्तो अब तपाईँको यो भौगोलिक हिसाबले अब डाक्टरले चाहिँ तपाईँको ठुलो क्षेत्र छ, अब यो तपाईँहरू समूहगत रूपमा टोलमा गएर कसरी चाहिँ तपाईँहरू त्यहाँ टोलसम्म पुग्नु भएको छ, त्यहाँका महिलाहरूलाई सङ्गठित गर्नुभएको? भन्दा हामी त भौगोलिक हिसाबले एकदमै पीडित क्षेत्रका मान्छे हो र त्यहाँका दिदीबहिनीहरूलाई यो सहकारी र अहिलेको सिद्धगङ्गा नगरपालिका हाम्रो यस्तै हो, भूगोलले एकदमै पहिरो छ र हाम्रा दिदीबहिनीहरूलाई हामी सहकारीको कार्यालय जहाँ भए तापनि हाम्रा दिदीबहिनीलाई आफ्नै गाउँघरमा र आफ्नै टोल छिमेकमा गएर सुविधा दिने गरेका छौँ। ऋण चाहिए पनि हामी घर समूहमै गएर ऋण प्रवाह गरेका छौँ। बचत पनि आफ्नै समूहमा आएर उठाउने गर्नुभएको छ र दिदीबहिनीलाई 2-4 घन्टा हिँडाएर 2-400 रुपियाँ खर्च गरौँ भन्ने हाम्रो यो सहकारीको उद्देश्य छैन। हामीले जति सक्दो चाहिँ हामी 2 जना कर्मचारी छौँ, प्रत्येक महिनामा प्रत्येक समूहमा र टोलमा चाहिँ गएर चाहिँ पुगेकै छौँ। जस्तो अब पछिल्लो समय अब यो विभिन्न सहकारी विभिन्न सङ्घ संस्थाहरूमा पनि सञ्चालक समितिहरू समयमा नआउने, मिटिङमा नआउने कुराहरू यस्तो हुनसक्छ। अब तपाईँहरूको समूहमा तपाईँ आफै 1 वर्ष कार्यकाल पुरा गर्दै गर्दाखेरि के छ, सञ्चालक समितिमा कतिको चाहिँ उत्साह छ यो सहकारीप्रति, कस्तो छ उपस्थिति के छ? एकदम स्पष्ट जानकारीको साथ आउनुहुन्छ। हाम्रो अब गाह्रो छ सर, कहिले लौरीसम्मको चाहिँ यहाँ समूह छ भनेपछि उहाँहरूलाई अराखाँचीको सहकारी छ सर, अराखाँची अब प्युठान दाङ हुँदै यहाँ आउनुपर्छ क्या मिटिङ बस्दा गाह्रो छ नि त। तर त्यति दिन लाए पनि उहाँ 3 दिन लाएर पनि मिटिङ बस्न यहाँ आउनु भएको छ। एक दिन आउने लाग्छ, एक दिन मिटिङ बस्नुपर्छ, अर्को दिन फर्किनु भएको। तर यस्तो गरेर पनि महिलाहरू यहाँसम्म आइपुग्नु भएको छ। एउटा जस्तो महिलाहरू यो सहकारीले जसरी सङ्गठित बनाएको छ नि, अब उहाँको घर परिवारका केही कुराहरू पीडाहरू पनि सहकारीमा आबद्ध सञ्चालक समितिका पदाधिकारीहरूले तपाईँहरूसँग गुनासो राख्नुहुन्छ कि नै? केही चुनौतीहरू हुन्छ नि त, घरका विभिन्न कामहरू छोडेर पनि समूहमा आउनुपर्ने अथवा यो सहकारीलाई अगाडि बढाउनु पर्ने उहाँहरूको बाध्यता छ, के छ समस्याहरू के छ? समस्या छ नि सर, घरबाट आउँदा सबैको घरमा त 2-3 दिन मिटिङकै लागि आउँदा त घर चल्दैन नि त, गाह्रो छ। त्यस्तो आफ्नो कामलाई छोडेर यहाँसम्म आउनु भएको छ। हामीले कसरी चाहिँ यसलाई विभिन्न यस्ता सम्पर्क कार्यालयहरू स्थापना गरेर महिलाहरूलाई दिदीबहिनीहरूलाई चाहिँ अब सङ्कलन गर्ने व्यवस्था, भनौँ न मासिक रूपमा त्यो भेला गर्ने व्यवस्था अब कर्मचारीको विषयमा अब कसरी हुन्छ त्यसलाई अब व्यवस्थापन गर्दै अगाडि बढाउनु होला। अब अन्तिममा अब जस्तो महिला दिदीबहिनीहरूको लागि कृषि पशुको लागि के कस्तो लगानी यसले सहकारीले गरेको सुशीला म्याडम? अहिले जुन हाम्रो सहकारीको पुँजी कम भएको कारणले एकदमै उद्यम गर्छु, व्यवसाय गर्छु भन्नेलाई हामी सहकारी आफै नै संस्थाभित्र रहेर कृषि विकास ब्याङ्कले 6% ऋण लगानी गर्ने भन्ने जुन सम्झौता भएको थियो, त्यो अनुसार हामीले चाहिँ सबै समूहका दिदीबहिनीहरूलाई वैदेशिक रोजगारमा होइन, अब आफ्नै घरमा बसेर चाहिँ व्यवसाय गर्नुपर्छ। तपाईँलाई ऋणको आवश्यकता 5 लाखदेखि 15 लाखसम्म सहकारी नै आफै भित्र रहेर भयो भने तपाईँलाई ऋण उपलब्ध नै गराउँछौँ। तपाईँले चाहिँ व्यवसाय गर्नुपर्छ। पशुको अहिले नेपालको अवस्था भनेको पशु र कृषिको एकदमै समस्या छ, यसैमा चाहिँ लाग्नुपर्छ भनेर हामीले चाहिँ प्रेरित गरेका छौँ र अहिले 14 जनाले 59 लाख रुपियाँ चाहिँ कृषि विकास ब्याङ्कबाट लोन लिने हुनुहुन्छ। सायद अब 1 हप्ताभित्रमा उहाँले चाहिँ पैसा पाउनुहुन्छ। त्यो हिसाबले प्रक्रियागत हिसाबले तपाईँले सहजीकरण गर्ने कुराहरू रहन्छ। अन्तिममा हामी आइपुगेका छौँ। ल यस बसाइलाई फेरि अर्को भनौँ संवादमा हामीले जोड्नेछौँ। अन्त्यमा अब ती दिदीबहिनी समग्र रूपमा जसरी भूमिका खेल्नु भएको छ र परिस्थिति अहिलेको कोभिड सँगसँगै अब जाडो मौसम भयो, चिसोले पनि धेरै बच्नुपर्ने हुन्छ। अब तपाईँले उहाँलाई ती महिला दिदीबहिनीहरूलाई समग्र संस्थाको तर्फबाट के सन्देश प्रदान गर्न चाहनुहुन्छ? मैले त हाम्रो यो सिद्धरा कृषि तथा पशु विकास महिला सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यहरूलाई टाढा छनौटले साथ नदिँदा पनि अब त्यो हामी सञ्चालक समितिले कर्मचारीले दिदीबहिनीले जे पनि गर्न सक्छ सर। तपाईँलाई अब जाडो छ 2-3 दिन लगाएर यहाँ अफिसमै आउनुपर्छ भन्ने छैन। तपाईँलाई ऋण माग्दा फोनकै भरमा पनि हामी ऋण लगानी गर्न आउँछौँ सर। 2 जना कर्मचारी हुनुहुन्छ, घरमा गएर समूहमा गएर पनि ऋण लगानी गर्नुहुन्छ, गर्नुहुन्छ आउँछौँ तपाईँहरू आवश्यक पर्दासम्म त्यहाँसम्म। अनि अहिले जे छ हाम्रो सरकार जस्तै चलेहा तपाईँहरू पनि साथ दिनुहोस्। जति अब सञ्चालक समितिले 2 जना कर्मचारीले मात्रै चलाउन सकिन्न सहकारी,
अनि उहाँले पनि साथ दिनुहोस्। यस्तै गरेर दुईवटै वडाबाट पनि राम्रो साथ सपोर्ट आइरहेको छ। दुईवटै अब 11 नम्बरका वडा अध्यक्ष आदरणीय सर कपिल आलेजी र 9 नम्बर वडाका वडा अध्यक्ष आदरणीय केसीले पनि धेरै सहयोग गर्नुभएको छ। जनप्रतिनिधिको त भूमिका उत्तिकै रहन्छ, यसलाई जोगाउने बचाउने संरक्षकको उहाँहरू हुनुहुन्छ। अनि त्यस्तै दिदीबहिनीहरूको पनि यस्तै साथ सपोर्ट अहिलेसम्म जति आउनु भएको जसरी गर्नुभयो त्यस्तै गऱ्यो भने सहकारी चाहिँ हाम्रो राम्रो बन्छ सर। जस्तो अब महिला दिदीबहिनीहरू पनि अब आर्थिक उपार्जनमा अब महिलाहरू केही गरेर हामीले देखाउनुपर्छ यो समाजलाई होइन। यो देशमा अब हामी सधैँ एउटा चाहिँ भनौँ न एक किसिमको चाहिँ एकजनाको अधीनमा बसिरहनु पर्ने अवस्था नभएर सबै समग्र आर्थिक विकास समृद्धिका निम्ति भनौँ महिला पुरुषको उत्तिकै भूमिका छ र त्यसमा पनि अझै ठुलो भूमिका महिलाले खेलेको हुन्छ भन्ने कुराहरू छन्। अब अन्त्यमा अब हामी सुशीला म्याडमतर्फै जाउँ। अब अन्तिममा संस्थाको तर्फबाट महिलाहरूलाई सन्देश केही प्रभाव गर्नुहोस्। हुन्छ, धन्यवाद। सम्पूर्ण अन्त्यमा दिदीबहिनीहरूलाई र चितगङ्गा 9 र 11 भित्र बसोबास गर्ने सम्पूर्ण जनसमुदायहरूमा अहिलेको यो कोभिड-19 को प्रकोपमा सुरक्षित साथ घरमै बसेर चाहिँ यसबाट बच्नुहोला र अहिलेको यो चिसो मौसममा एकदमै चिसोको ख्याल गरेर आफ्ना बालबच्चाहरूलाई राम्रोसँग स्याहार सुसार गर्नु, पोषणयुक्त खानाहरू खुवाउनु, वृद्धहरू पनि घरमै बसेर न्यानोका साथ बस्नु, सुरक्षित हुनु र अन्त्यमा सम्पूर्ण नगरपालिका वार्ड नम्बर 9, 11 का अध्यक्षहरू, प्रतिनिधिहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्थालाई अगाडि बढाउनको निम्ति सबैको एकदमै समर्थन धेरै भूमिका छ र आगामी दिनमा पनि सहयोग र सपोर्टको आशा गर्दै म सबैलाई शुभकामना दिन चाहन्छु। हाम्रो संवादमा जोडिनु भयो, यसको लागि विशेष धन्यवाद दिँदै आजको यस संवादबाट हामी छुट्टिन्छौँ। नमस्ते। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी सहकारीका विभिन्न गतिविधिहरू, त्यसपछि योजना र अब आगामी योजनाहरूका विषयमा हामी छलफल गऱ्यौँ। एउटा महिला समूहले अथवा एउटा सहकारी संस्थाले कति ठुलो भूमिका खेलेको छ यो सहकारी विकासमा, महिलाहरूको सशक्तिकरणमा भन्ने यो भिडियो हेरिसकेपछि धेरै महिलाहरू यो भिडियो अथवा उहाँहरूको कामहरू देखेर प्रभावित हुनुहुनेछ र सिकाइ पनि हुनेछ भन्दै फेरि तपाईँहरूको माझमा यस्तै भिडियोहरू म ल्याउने बाचाको साथमा यो रातो प्रेस टिम बिदा हुन चाहन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।